नेपाली कांग्रेस केन्द्रीय कार्य समिति केन्द्रीय सूचना संचार तथा प्रचार विभाग को आयोजना में शांति प्रक्रिया का महानायक शिखर पुरुष गिरिजा प्रसाद कोइराला को शताब्दी जन्म जयंती को अवसर में नेपाली कांग्रेस केन्द्रीय कार्यालय को परिसर में यही असार 18 गते हामी गिरिजा प्रसाद कोइराला को जीवनी संग जोडेर र नेपाली कांग्रेस को नेतृत्व में अथवा नेपाली कांग्रेस का नेताहरूले नेतृत्व गरेका क्रांति र शांति प्रक्रिया समेतलाई एकै पटक जनता का बीच में नागरिक का बीच में जानकारी गर्ने सन्देश दिने उद्देश्य का साथ फोटो प्रदर्शनी शांत क्रांति देखि शांति सम्म भनेर फोटो प्रदर्शनी कार्यक्रम गर्दै छौं र त्यही कार्यक्रमसँग जोडेर हामीले केही विषयहरुमा विमर्श पनि गर्दै छौं। क्रांति देखि शांति सम्म उन समुन्नति को दोस्रो जग सँगसँगै फोटो पत्रकारिता जोखिम र अनुभव यी तीनटा विषय में हामीले चाहिँ गिरिजा प्रसाद कोइराला को शताब्दी जन्म जयन्तीलाई भव्य र सभ्य रूप में सम्पन्न गर्न गइराखेका छौं र यही विषयलाई जानकारी दिनका लागि आज हामीले नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा समस्त संचारकर्मी पत्रकार साथीहरूलाई आमन्त्रण गरेका छौं। यहाँहरू समयमा आइदिनु भएको छ, यहाँहरूप्रति हामी हार्दिक धन्यवाद अभिवादन व्यक्त गर्छौं। जय नेपालको अभिवादन। पार्टीको तर्फबाट उपस्थित रहनुभएका केन्द्रीय सदस्य काठमाडौँ जिल्ला सभापति प्रचार विभागका सदस्य साथीहरू र नेपाली कांग्रेसका विभिन्न क्षेत्रमा आबद्ध रहनुभएको साथीहरूको पनि उपस्थिति छ र आज भर्खरै योभन्दा अगाडि हामी यो तयारी बैठक बसिराखेका थियौँ र तयारी बैठकबाट केही तयार भएका कुराहरू पत्रकार साथीहरूको बिचमा म राख्न चाहन्छु। हामीले आजसम्ममा लगभग यो नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको सभा हलहरूमा हामीसँग ठूला दुईटा सभा हलहरू छन् र त्यो सभा हलमा भुइँतलामा रहेको ग्राउन्ड फ्लोरमा रहेको सभा हलमा हामीले फोटो प्रदर्शनी गर्नेछौँ र फोटो प्रदर्शनी 150 भन्दा बढी फोटोहरू रहनेछन् र जुन फोटोहरू चाहिँ 7 सालभन्दा अगाडिका र गिरिजाबाबुसँग र सँगसँगै गिरिजाबाबुसँग सहकर्मी अरू नेताहरूको पनि फोटोहरू रहनेछ र 150 फोटोहरूले तीन किसिमका चरणहरूको चाहिँ प्रतिबिम्बित गर्नेछ। एउटा क्रान्तिको बेलामा, दोस्रो शान्ति अथवा विकासको बारेमा र पछि द्वन्द्व भइसकेपछि शान्ति प्रक्रियासँग जोडिएका फोटोहरू हामी तीन चरणमा प्रस्तुत गर्नेछौँ।